कालिम्पोङ जिल्ला प्रशासनद्वारा कालिम्पोङ जिल्ला गठनको तेस्रो वर्षगाँठ पालन गरिएको छ। यस कार्यक्रम गर्नुको मुख्य उद्देश्य फोहोर मैलाको सठिक व्यवस्थापन माथि जिल्ला प्रशासन अनि नगरपालिका विभागको संयुक्त आयोजनामा कालिम्पोङ शहरमा सचेतना र्याली निकालिएको थियो भने यसै अवसरमा कन्याश्री प्रकल्प अन्तर्गत विभिन्न छात्राहरूलाई 25,000 रुपियाँको प्रमाण पत्र वितरण गरिएको छ। कालिम्पोङ डिस्ट्रिक्टका ऑल द डिस्ट्रिक्ट लेवल ऑफिसर्स आर हियर, सो उन लोगों का जो भी सर्विसेज है हम लोग ट्राई करते हैं उन लोगों को इमीडिएटली उसको देने के लिए। इसके आगे में दार्जिलिंग डिस्ट्रिक्ट हेडक्वार्टर वॉज फार अवे, सो नाउ वी आर क्लोजर टू द पीपल, सो वी आर वेरी क्लोजर एंड दे कैन अप्रोच अस एट एनी पॉइंट ऑफ टाइम फॉर एनी काइंड ऑफ सर्विसेज, वी आर क्लोज टू देम। और बहुत कुछ सुविधाएं जो है अभी तक आदमी लोग को उपलब्ध नहीं है, आप हर एक डिपार्टमेंट का अपना अपना इंडिविजुअल बेनिफिशियरी स्कीम है। इसके आगे में डिस्ट्रिक्ट हेडक्वार्टर दूर में था इसलिए पब्लिक को वहाँ रीच करने में डिफ़िकल्टी था, इसलिए डिस्ट्रिक्ट हेडक्वार्टर कालिम्पोङ को बनाया। हम लोगों का ऑफिस को एट एनी पॉइंट ऑफ टाइम पब्लिक में अप्रोच, हर एक डिपार्टमेंट का जो भी सुविधा है हम लोग उसको जल्दी पब्लिक के पास लेके जाने के लिए हम लोग सर्विस देते हैं, एंड इफ़ देर इज़ एनी इशू दैट मे बी इंटीमेटेड टू अस ऑन टाइम। नया एडमिनिस्ट्रेटिव बिल्डिंग अभी हम लोग प्लान करके रखा है, दैट विल बी वेरी सून कम अप, एंड नॉट ओनली डिस्ट्रिक्ट कलेक्टरेट इन द डिस्ट्रिक्ट हॉस्पिटल ऑल्सो न्यू सेक्शंस एंड न्यू डिपार्टमेंट्स ऑल द प्रोविजन्स आर बीन गिवन। ब्लॉक ऑफिस इन कालिम्पोङ 2 में लावा एंड पेडोंग हो जाएगा, सो इवन वेरी क्लोज टू द पब्लिक ब्लॉक लेवल सर्विसेस भी मिल जाएगा। हामीले डिस्ट्रिक्ट मजिस्ट्रेट म्याडमको संयुक्त आयोजनामा नगरपालिकासँग मिलेर हामीले एउटा यो कार्यक्रम गरेको छौँ, जस अन्तर्गत सलिड वेस्ट म्यानेजमेन्टको निम्ति हामीलाई जुन प्रकारले एनजिटी जुन चाहिँ ग्रिन नेसनल यो ट्रिब्युनलको जुन चाहिँ हामीलाई यो छ एउटा अर्डर आएको छ, र त्यो अन्तर्गत हामीले यहाँनिर कालिम्पोङमा मात्रै होइन सारा भारतमा नै यसको एउटा कार्यक्रम गरिरहेको छौँ, र आज हामीले नगरपालिकाले चाहिँ एउटा संयुक्त आयोजनामा डिएम अफिस अनि हामी म्याडमको अगुवाईमा हामीले एसडिओ साहब अनि हाम्रो एडिएम साहबहरू सबै लिएर चाहिँ यो आज एउटा ऱ्याली गरेको थियौँ। त्यसले चाहिँ के भन्दाखेरि हामीले हाम्रो कालिम्पोङ जनतालाई एउटा सचेतना र जागरुकता गराउनको निम्ति हामीले यो पहल गरेको हो। यसमा मेन उद्देश्य के थियो भन्दाखेरि हामीले सलिड वेस्ट म्यानेजमेन्टमा जुन प्रकारले हामीले गार्बेजहरूलाई जताततै हामीले चाहँदा चाहँदै पनि हामीले टुङ्गो लाउन सकेको छैनौँ र जताततै मान्छेले पनि फ्याँकिरहेको छ। यसमा म भन्छु कि हाम्रो जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूकोमा विशेष गरी जति नै सचेतना हामीले ऱ्याली गरे पनि जति नै जे गरे पनि बिहेभियर चाहिँ चेन्ज हुनुपर्छ। मान्छेकोमा बिहेभियर चेन्ज भयो भनेदेखि यो हाम्रो कालिम्पोङ ग्रिन एन्ड क्लिन हुनसक्छ, र यसमा मूल ध्येय चाहिँ हाम्रो के छ भने हामीले सलिड वेस्ट म्यानेजमेन्ट अन्तर्गत हामीले सेग्रिगेसन गर्नुपर्ने अति आवश्यक रहेको छ, किनभने इन फ्युचर हामीले डम्प यार्डमा डम्पिङ गर्ने जुन चाहिँ चिज छ त्यो हामीले डम्पिङ गर्नु पनि नपाउने एउटा एनजिटीको एउटा भर्जन छ। त्यो अनुरूप हामीले पहिल्यैबाट हामीले सेग्रिगेसन गर्नुपर्छ, र सोर्स सेग्रिगेसन गऱ्यो भनेदेखि डिग्रेबल एन्ड नन डिग्रेबलमा हामीले यसलाई छुट्याएर हामीले जति पनि डिग्रेबल वेस्टहरू छ त्यसलाई चाहिँ हामीले कम्पोस्टिङ गर्नुपर्ने हामीले एउटा यसरी अध्यादेशमाथिबाट आएको छ। त्यसरी नै हामीले जति पनि ड्राई वेस्ट छ त्यसलाई चाहिँ हामीले एउटा प्लान्ट एन्ड मेसिनेरी लगाएर चाहिँ यसलाई रिसाइकल गर्ने एउटा माथिबाट निर्देश आएकोले गर्दाखेरि हामीले सरकारको यो कुरालाई हामीले अमान्य गऱ्यौँ भने भोलिको दिनमा नगरपालिकाले पनि यसको भरपाई गर्नुपर्ने एउटा ठुलो एउटा चेतावनी जस्तो एउटा हामीलाई माथिबाट आएकोले गर्दाखेरि हामी जनता जनार्दन सम्पूर्णलाई आजको दिन यसरी भन्न चाहन्छौँ कि हाम्रो कालिम्पोङलाई हामीले नै सफा राखेनौँ भनेदेखि अरू कसैले गर्दैन, र यसलाई जोगाउनुको निम्ति यसलाई सुन्दरीकरण गर्नु सम्पूर्ण एक एकको नै भागीदारीको एक अति आवश्यकता रहेकोले गर्दाखेरि अब उसोदेखि सोर्समा हामीले पहिला चाहिँ हामीले जुन चाहिँ सोर्समा सेग्रिगेसन गराउँदै थियो जसमा चाहिँ ड्राई वेस्ट र वेट वेस्टलाई अलग अलग गरेर हाम्रो जति पनि ड्राई वेस्ट कलेक्टरहरू हुन्छ उहाँहरूलाई दिने एउटा क्रम छ, त्यही अनुरूप हामीले यसलाई गर्दैछौँ। हुन त अहिले हामीले 13 नम्बर वार्ड र 5 र 7 नम्बर वार्डमा केही हदसम्म हामीले यो सिस्टम चालु गरिसकेको छौँ भनेदेखि मार्च 1 तारिकदेखि चाहिँ हामीले 101% टोटली यसलाई हामीले यो काममा हामी लागि पर्नुपर्छ, र त्यसले गर्दाखेरि सम्पूर्णले नै यो कुरामा ध्यान दिएर नगरपालिका डिएम अफिस र हाम्रो कालिम्पोङलाई सुन्दरीकरण बनाउनको निम्ति सम्पूर्णको साथमा तपाईँहरूले हामीलाई भागीदारी भएर यो कार्यमा हामीलाई
जुन चाहिँ हाम्रो टार्गेट छ त्यो एचिभ गर्नुको निम्ति सहायता पुग्नुहुन्छ भन्ने हामीले यहाँबाट धेरै आशा राखेका छौँ।